सो गाइज आजको भिडियोमा चाहिँ म कुरा गर्दैछु भिभोको अपकमिङ स्मार्टफोनको बारेमा जो भिभो V21 हामीले छिटै नै नेपाली बजारमा चाहिँ देख्न मिल्नेछ। ओभरअलमा एकदमै कमालको स्मार्टफोन रहेको छ। क्यामेरा सेन्टिङ स्मार्टफोन हो, एकदमै कमालको चाहिँ हामीले यसमा सेल्फी क्यामेरा चाहिँ देख्न मिल्छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्नेछु के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हामीले नेपाली बजारमा कहिलेसम्म देख्न मिल्नेछ र के कति प्राइसमा चाहिँ देख्न मिल्नेछ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र त्योभन्दा पहिला चाहिँ यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र भिभो V21 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.44 इन्चको फुल एचडी प्लस E3 एमोलेड डिस्प्ले देख्न सकिन्छ जसमा 90 हर्ट्जको चाहिँ रिफ्रेश रेट देख्न मिल्छ भने HDR10 प्लस को पनि सपोर्ट रहेको छ। 800 निट को चाहिँ पिक ब्राइटनेस देख्न सकिन्छ। 177 ग्रामको चाहिँ यसको वेट रहेको छ भने 7.39 mm को चाहिँ थिकनेस रहेको छ। ओभरअलमा यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने एकदमै स्लिम खालको चाहिँ स्मार्टफोन रहेको छ। पछाडिपट्टिको डिजाइन पनि म्याटले चाहिँ फिनिशिङ गरेको छ, हेर्दा एकदमै प्रिमियर चाहिँ हामीले देख्न मिल्छ। योभन्दा पहिला हामीले जो भिभो V20 सिरिजमा देख्न मिलेको थियो, भिभो V20 भयो, भिभो V20 प्रो भयो, त्यस्तै नै हामीले डिजाइन देख्न मिल्छ। सेम टु सेम नै यसमा पनि। ओभरअलमा हेर्ने हो भने प्राइसिङलाई हेर्ने हो भने एकदमै बवाल नै मान्न सकिन्छ। र यसको सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 देख्न सकिन्छ फुन्टच OS 11.1 का साथ। एन्ड्रोइड एक्सपिरियन्स पनि हामीले राम्रै देख्न सकिन्छ। फुन्टचको युआईहरू पनि राम्रै मान्न सकिन्छ, राम्रै रहन्छ। हजुरहरूले युज गर्नु पनि भएको होला। योभन्दा पहिला जति पनि भिभो कम्पनीका स्मार्टफोनहरू थिए त्यसमा हजुरहरूले युज गर्नु भएकै होला। मलाई पर्सनली रूपमा पनि एकदमै राम्रो चाहिँ लाग्छ। र यसमा प्रोसेसरको बारेमा कुरा गर्ने हो भने मिडियाटेकको डायमेन्सिटी 800U चिपसेट प्रोसेसर चाहिँ देख्न मिल्छ जसमा 5G को सपोर्ट पनि रहेको छ। 7 नैनोमिटर फेब्रिकेसनमा चाहिँ बनेको छ। माली G57 को चाहिँ GPU देख्न मिल्छ भने CPU को बारेमा कुरा गर्ने हो भने 2 कोर कर्टेक्स A76 र 6 कोर कर्टेक्स A55 को चाहिँ देख्न मिल्छ। ओभरअलमा हेर्ने भने गेमिङ पर्फर्मेन्स पनि हामीले राम्रै देख्न मिल्छ। त्यति बवाल चाहिँ भन्न मिल्दैन। प्राइसिङलाई हेर्ने हो भने डिसेन्ट खालको छ, त्यस्तो कुनै प्रब्लम चाहिँ हामीले देख्न मिल्ने छैन। योभन्दा पहिला मैले भिभो V20 मा पनि युज गरेको छु, त्यसमा पनि हामीले राम्रै देख्न मिलेको थियो। तर प्राइसिङलाई हेर्ने भने डिसेन्ट खालको चाहिँ मान्न सकिन्छ। र यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने सबैभन्दा हाइलाइटेड फिचर भनेकै यो स्मार्टफोनको यसको क्यामेरा र यसको सेल्फी क्यामेरा हो, जो एकदमै कमालको कुरा पनि हो। सेल्फी क्यामेरा चाहिँ 44 मेगापिक्सलको देख्न मिल्छ, जो एकदमै कमालको क्वालिटी पनि हामीले देख्न मिल्छ। यसको पछाडिपट्टि हामीले तीनवटा क्यामेरा देख्न मिल्छ, जो मेन क्यामेरा 64 मेगापिक्सलको प्राइमेरी सेन्सर र सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड क्यामेरा चाहिँ 2 मेगापिक्सलको माइक्रो सेन्सर देख्न मिल्छ। ओभरअल क्यामेरा फिचर र क्वालिटी एकदमै बवाल देख्न सकिन्छ। अगाडि पछाडिबाट चाहिँ 4K भिडियो रेकर्डको अप्सन पनि देख्न मिल्छ, जो एकदमै कमालको कुरा हो। यदि हजुरहरू भिडियोग्राफीमा चाहिँ धेरै रुचि राख्नुहुन्छ, ब्लगिङ गर्नुहुन्छ, युट्युब भिडियो, टिकटक भिडियो बनाउनुहुन्छ भने हजुरहरूका लागि एकदमै कमालको स्मार्टफोन चाहिँ हुनेवाला छ। सेल्फी क्यामेरा एकदमै कमालको रहेको छ यसको। योभन्दा पहिला मैले भिभो V20 पनि युज गरेको छु, त्यसमा पनि एकदमै बवालको चाहिँ हामीले क्वालिटी चाहिँ देख्न मिल्छ। फिचरहरू पनि एकदमै कमालका चाहिँ देख्न मिल्छ। तर भिभो V21 मा चाहिँ अझै धेरै फिचरहरूलाई चाहिँ युज गरेको छ। क्यामेरालाई चाहिँ धेरै राम्रोसँग चाहिँ अप्टिमाइज पनि गरेको छ, जसको कारणले चाहिँ क्यामेरा क्वालिटीमा चाहिँ धेरै नै हामीले इम्प्रुभ चाहिँ देख्न मिल्नेछ। भिडियोग्राफीमा पनि धेरै नै इम्प्रुभ देख्न मिल्छ। जति पनि भिडियोग्राफी र फोटोग्राफीमा चाहिँ रुचि राख्नुहुन्छ उहाँहरूका लागि चाहिँ एकदमै कमालको स्मार्टफोन चाहिँ हुनेवाला छ प्राइसिङलाई हेर्ने हो भने। र अरू फिचरहरूको बारेमा कुरा गर्ने हो भने इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ, 3.5 mm को हेडफोन ज्याक देख्न मिल्छ, अरू सानातिना फिचरहरू सबै देख्न मिल्छ। सेन्सरहरूको बारेमा कुरा गर्ने हो भने प्रोक्सिमिटी भयो, गाइरोस्कोप भयो, पोर्ट्रेट भयो, नाइट मोड भयो, अरू सानातिना AI ब्युटी मोड जति लिएर सबै सेन्सरहरू चाहिँ हामीले यसमा देख्न मिल्छ। जति पनि एउटा फ्ल्यागशिप लेभलमा हुनुपर्ने फिचरहरू यसमा हामीले मजाले पनि देख्न मिल्छ। क्यामेरा डिजाइन पनि हजुरहरू देख्न सक्नुहुन्छ। भिभो V20 सिरिज भयो, भिभो V21 सिरिजमा पनि एकदमै युनिक र एकदमै प्रिमियर खालको चाहिँ हामीले देख्न मिल्छ। र यसको ब्याट्रीको बारेमा कुरा गर्ने हो भने हामीले 4000 mAh को ब्याट्री देख्न सकिन्छ। 33 वाटको फास्ट चार्जर, USB टाइप C पोर्ट चाहिँ देख्न मिल्छ। अलिकति ब्याट्री ब्याकअप चाहिँ हामीले कम देख्न मिल्नेछ, तर पनि प्रोसेसरलाई राम्रोसँग अप्टिमाइज गरेको भएको कारणले चाहिँ ब्याट्री कन्जम्पसन भयो, ब्याट्री एफिसिएन्सी पनि हामीले डिसेन्ट खालको चाहिँ मान्न सकिन्छ। अलिकति यसलाई 4300 mAh या त 4500 mAh सम्मको ब्याट्री दिएको भए चाहिँ हामीले अलिकति दामी चाहिँ मान्न सकिन्थ्यो। योभन्दा पहिला
पहिला चाहिँ Vivo V20 मा पनि सबैभन्दा धेरै प्रब्लम चाहिँ ब्याट्री ब्याकअपमा नै देख्न मिलेको थियो। यसको प्राइसिङको बारेमा कुरा गर्ने हो भने चाहिँ हाम्रो नेपाली बजारमा एउटा मात्र भेरिएन्ट लन्च हुने तयारी गरिरहेको छ जो 8GB प्लस 128GB, जसको प्राइसको बारेमा कुरा गर्ने हो भने लगभग हामीले 48,000 देखि 50,000 को बीचमा चाहिँ देख्न मिल्नेछ। यो भन्दा पहिला Vivo V20 पनि लगभग 48,000 मै लन्च भएको थियो। एकदमै कमालको स्मार्टफोन रहेको थियो। अहिलेसम्म पनि अन्डर 50,000 मा चाहिँ वान अफ द बेस्ट स्मार्टफोनमा चाहिँ पढ्न सफल रहेको छ। गेमिङलाई साइडमा राख्ने हो भने चाहिँ एकदमै कमालको स्मार्टफोन पनि रहेको थियो। क्यामेरा सेन्ट्रिक स्मार्टफोन भएको कारणले चाहिँ क्यामेरा क्वालिटी चाहिँ एकदमै बवाल चाहिँ देख्न मिलेको थियो। यसमा पनि जो हामीले Vivo V21 मा पनि क्यामेरा क्वालिटी फिचरहरु चाहिँ एकदमै बवाल चाहिँ देख्न मिल्नेछ। सो गाइस यही थियो Vivo V21 को ओभरअल डिजाइन फिचर स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि अन्डर 50,000 मा नेपाली बजारमा लन्च भयो भने चाहिँ एकदमै बवाल मान्न सकिन्छ। अघि पनि मैले भनिसके यदि हजुरहरु फोटोग्राफी र भिडियोग्राफीमा चाहिँ एकदमै धेरै रुचि राख्नुहुन्छ भने चाहिँ यो स्मार्टफोनमा जान सक्नुहुन्छ। एकदमै कमालको स्मार्टफोन रहेको छ। गेमिङ परफर्मेन्स भने हामीले डिसेन्ट खालको चाहिँ मान्न सकिन्छ प्राइसिङलाई हेर्ने हो भने, तर पनि हजुरहरुलाई कुनै प्रब्लम चाहिँ देख्न मिल्ने छैन। हजुरहरु भने Vivo V21 लाई लिएर चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरुलाई मिल्नेछ।